गरी हाम्रो दर्शकहरू तपाईँका फ्यानहरू जसले नारायण श्रेष्ठलाई निकै फलो गर्छन् मिस गर्छन् के भन्न चाहनुहुन्छ? यो कार्यक्रम बनाउने दौरानमा धेरैले मलाई फलो गर्नुभयो, मन पराउनु भयो, अहिले पनि म प्रतिक्रिया पाउँछु, सधैँ प्रतिक्रिया पाइराखेको हुन्छु कहिले आउने नेपाल भनेर। इभन युनिभर्सिटी अफ बाल्टिमोरको एउटा म्यागजिनमा चाहिँ स्टुडेन्टको रूपमा मलाई फिचर गराएको थिएँ, त्यो फिचरको कमेन्टमा पनि नेपाल नै चाहिन्छ, नेपाललाई नै चाहिन्छ भनेर लेखेको कमेन्टहरू त्यहाँ पढाएको छु मैले। त्यसैले अब गर्न सक्ने त गर्नपर्ने पनि नेपालकै लागि हो, अब उहाँहरूकै माया, त्यसपछि त्यो सद्भाव र सँगै मेरो आफ्नो अनुभव, मेरो प्यासन पनि, त्यो सबै चिज चाहिँ त्यही ठाउँमा अथवा त्यही ठाउँसँग जोडिएको काममा मिल्छ। त्यही हुनाले काम त अब पक्कै त्यहीँ नै गर्नुपर्छ। अब ढिलो चाँडो कहिले हुन्छ त्यो चाहिँ एउटा समय पनि भयो, अर्को परिस्थिति र मौका पनि, यो सबै चिज चाहिँ कहिले मिल्छ त्यो संयोगको पर्खाइमा चाहिँ म अवश्य छु। तर काम गर्ने, खेल्ने र हुर्किने ठाउँ त त्यहीँ हो नि। नारायणजी, यो म पनि बाहिरै बस्छु, हामी जस्ता युवाहरू अलिक विदेशमा छौँ, कसरी हेर्नुहुन्छ यो देशमा भएको अलिकति क्वालिफाइड भनौँ अथवा अलिकति जल्दा बल्दा यो जुन युवाहरू विदेश छिर्नु भनेको, यसलाई एउटा प्रोडक्टिभ हिसाबले हेर्नुहुन्छ कि तपाईँ कतिले प्लानको हिसाबले पनि भन्छन्, कसरी हेर्नुहुन्छ तपाईँ? होइन, यसको सिधा अर्थ त के हो भने गरिब देशहरू, कमजोर देशहरू अथवा अब विकासको भाषामा भन्दा थर्ड वर्ल्ड कन्ट्री हुन्छ, त्यो अलि पुरानो टर्म हो, त्यस्तो देशबाट ब्रेन ड्रेन चाहिँ ठुलो समस्या हो, किनभने ब्राइट एन्ड स्मार्ट ब्रेन त्यो देशमा अट्दैन। किन अट्दैन भन्दा त्यो देशले रिटेन्सन गर्न सक्दैन। अब रिटेन्सन गर्न के गर्ने त भन्दा अवसरहरू बनाउनु पऱ्यो, अवसरहरू उनीहरूले पाउनु पऱ्यो, अथवा उनीहरूले गर्न खोजेको, गर्न चाहेको काम गर्ने वातावरण हुनु पऱ्यो, सामान्य भाषामा भन्दा त्यो हो। तर त्यसको अर्को पनि पाटो छ कि एक लेभलको ब्रेन बाहिर निस्किँदा फेरि बाँकी रहेको होला, स्पेस क्रिएट भयो भनेर पनि अर्को तर्क पनि राख्न सकिन्छ होइन। र त्यो सँगै हुनुपर्ने चाहिँ के हो भने अब सबै ब्रेन त्यही देशभित्र बस्छ भन्ने नहुन सक्छ, बाहिर गएर अलिकति नलेज, अलिकति आइडिया, फरक दृष्टिकोण निर्माण गरेको र एउटा ऊर्जा बोकेको मान्छेलाई फेरि आफ्नै देशमा अथवा जुन रुट हो नि त्यही देशमा फर्काउने चाहिँ